सबैजनालाई स्टडी मेटेरियल युट्युब च्यानलमा स्वागत छ। आज यो भिडियो मार्फत चाहिँ म तपाईहरुलाई मल्टी स्टेप इन्कम स्टेटमेन्ट कसरी बनाउने त हो त्यो कुरा चाहिँ आज म तपाईहरुलाई सिकाउने छु। यो जुन चाहिँ तपाईको एक्जामको लागि निकै इम्पोर्टेन्ट क्वेशनको रूपमा तपाई हेर्न सक्नुहुन्छ। सो आज म तपाईहरुलाई मल्टी स्टेप इन्कम स्टेटमेन्ट अफ रिटेन्ड अर्निङ र ब्यालेन्स सिट बनाउन सिकाउँछु। सो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल अब केही ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। संसारभरिको हरेक कम्पनीले कि सामान उत्पादन गर्छ, कि सेवा सुविधा दिन्छ, कि दुईटै काम गर्छ। यदि कुनै कम्पनीले सामान उत्पादन गर्छ भने उसले अवश्य पनि त्यो सामानलाई बेच्ने गर्छ। हो त्यो सामान बेचेर उसले केही कुरा कमाउँछ भने त्यसलाई चाहिँ हामी सेल्स रेभेन्यू भन्ने गर्छौं। अब कसैले भने सर्भिस बेच्ने गर्छन् भनेको जस्तै इन्टरनेट सर्भिसहरू बेच्छन्, टेलिफोन सर्भिसहरू बेच्छन्। हो त्यो सर्भिस बेचे बापत चाहिँ उले त्यसबाट केही पैसा कमाउँछ भने त्यसलाई चाहिँ तपाईले के भन्नुपर्छ, सर्भिस रेभेन्यू भन्नुपर्ने हुन्छ। या जसले गुड्स प्रोड्युस गर्छ त्यसको सेल्स रेभेन्यू हुन्छ, जसले सर्भिस दिने गर्छ उसको सर्भिस रेभेन्यू हुने गर्छ। अब पक्कै पनि कुनै सामान उत्पादन गरेर बेच्दाखेरि उसले त्यो सामान क्याशमा पनि बेच्छ र उधारोमा पनि बेच्ने गर्छ। हो त्यही भएको कारणले गर्दाखेरि टोटल सेल्स एमाउन्ट भनेको क्याश सेल्स एमाउन्ट प्लस क्रेडिट सेल्स एमाउन्ट हुने गर्छ। अब पक्कै पनि बेचिसकेको सामान त कहिलेकाहीँ फिर्ता पनि आउने गर्छ। केही डिफेक्ट भएको कारणले गर्दाखेरि तपाईको कस्टमरले तपाईलाई किनिसकेको सामान फिर्ता पनि गरिदिन सक्छ। हो त्यस्तो भयो भने के हुन्छ, सेल्स रिटर्न भएको भन्ने बुझिन्छ। त्यस्तो बेला तपाईले के गर्नुपर्छ, त्यो टोटल सेल्सबाट चाहिँ सेल्स रिटर्न घटाउनु पर्छ। हो त्यो घटाइसकेपछि मात्रै तपाईको के आउँछ, नेट सेल्स आउने गर्छ। अब तपाईले त सामान उत्पादन गर्नुभयो, बेच्नुभयो। हो अब तपाईले त सामान उत्पादन गर्नुभयो, बेच्नुभयो। हो त्यो बेच्दा लागेको कस्ट यानी कस्ट अफ गुड सोल्ड चाहिँ कति भयो त? हो तपाईले के गर्नुपर्छ, नेट सेल्सबाट कस्ट अफ गुड सोल्डलाई घटाउनु पर्ने हुन्छ। यदि तपाईलाई कस्ट अफ गुड सोल्ड दिएको छैन भने तपाईलाई एउटा फर्मुला छ। के फर्मुला भन्दा ओपनिङ स्टक प्लस पर्चेज माइनस क्लोजिङ स्टक गर्यो भने कस्ट अफ गुड सोल्ड आउने गर्दछ। तपाईको सेल्स रेभेन्यू र तपाईको कस्ट अफ गुड सोल्ड घटाउनु भयो भने चाहिँ के आउने गर्छ, ग्रस प्रॉफिट आउने गर्छ। ग्रस प्रॉफिट नै कम्पनीको प्रॉफिट भन्न चाहिँ मिल्दैन। प्रॉफिटलाई नै अन्तिम प्रॉफिट भन्न चाहिँ मिल्दैन, किनकि यहाँ तपाईले अन्य खर्चहरू र अन्य फाइदाहरू चाहिँ तपाईले यहाँ के गर्नु भएको छैन, जोड्नु भएको छैन, घटाउनु भएको छैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ ग्रस प्रॉफिटलाई नै हामी कम्पनीको प्रॉफिट भन्न मिल्दैन। यो जस्ट एउटा प्रॉफिटको चाहिँ ग्रस भ्यालु हो। अब ग्रस प्रॉफिटबाट तपाईले के गर्नुपर्छ भने अपरेटिङ एक्सपेन्सेसहरू घटाउनु पर्ने हुन्छ। अब अपरेटिङ एक्सपेन्सेस भित्र के पर्छ त भन्दाखेरि एउटा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड पर्छ र अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पर्छ। यानी एउटा भनेको साधारण र अफिसियल खर्च, अर्को भनेको तपाईको कम्पनीदेखि कस्टमरसँग पुग्दाखेरि त्यो बेच्न लाँदाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्चहरू के पर्छ त? हो त्यो खर्चहरू चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा पर्ने गर्छ। अब फर्स्टमा आयो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको साधारण र अफिसियल खर्च। अब के हुन्छ त भन्दाखेरि अब तपाईले अफिस खोलिसकेपछि पक्कै त्यहाँ अफिसमा त स्टाफहरू हुने गर्छन्। हो त्यो स्टाफहरूलाई के गर्नुपर्छ, तपाईले स्यालेरी र वेजेस दिनुपर्छ। त्यो पनि खर्च नै हो, त्यो खर्च यहाँ आउने गर्छ। अनि अर्को भनेको तपाई आफ्नो अफिसको सामानहरू के गर्नुहुन्छ, इन्सुरेन्स गर्नुहुन्छ। त्यो कहिलेकाहीँ त्यहाँ फायर लाग्न सक्छ, के हुन सक्छ, त्यहाँ ड्यामेज हुन सक्छ। के भएर के गर्नुहुन्छ, तपाई अफिसलाई इन्सुरेन्स गर्नुहुन्छ। हो त्यो इन्सुरेन्सको पनि तपाईको के हो, खर्चको रूपमा यहाँ जोडिन्छ। अनि अर्को भनेको अफिस रेन्ट। अब तपाईको आफ्नो अफिस नहुन पनि सक्छ, कतै भाडा लिएर तपाईले के गर्नु भएको हुन्छ, अफिस खोल्न पनि सक्नु भएको हुन्छ। त्यस्तो बेला तपाईले के गर्नुपर्छ, अफिसको रेन्ट पनि तिर्नुपर्छ। अफिस रेन्ट भनेको पनि के हो, खर्च भयो। हो त्यस्तो खालके अफिस रिलेटेड खर्चहरू चाहिँ सबै कहाँ पर्ने गर्छ, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा पर्ने गर्छ। अब अफिस खोलिसकेपछि त्यहाँ तपाईलाई प्रिन्टिङका सामानहरू, स्टेसनरीका सामानहरू जस्तै डट पेन भयो, A4 साइज पेपर भयो, हो त्यस्तो प्रिन्टिङ एन्ड स्टेसनरी सामानहरू चाहिँ तपाईलाई अफिसमा चाहिने गर्छ। हो त्यो रिलेटेड एक्सपेन्सेसहरू पनि के हुन्छ, यहाँ पर्ने गर्छ। अफिस किनिसकेपछि त तपाईँ फर्निचरहरू त राख्नुहुन्छ। हो त्यो अफिस फर्निचर बिस्तारै पुरानो हुँदै गएपछि त्यसको के हुन्छ, भ्यालु घट्दै जान्छ। यानी त्यो सामानहरू के हुन्छ, डेप्रिसिएट हुँदै जान्छ। हो त्यही डेप्रिसिएसन हो अफिस फर्निचरहरू पनि के हुन्छ, यहाँ पर्ने गर्छ। हो यस्तै अन्य अफिसियल खर्चहरू के छन् त
त्यो सबै चाहिँ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा आएर चाहिँ पर्ने गर्छ। अब अर्को अपरेटिङ एक्सपेन्सेस भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। अब तपाईँको फ्याक्ट्रीदेखि कस्टमरसँग पुग्दासम्म तपाईँले बेच्न जाँदाखेरि, डिस्ट्रिब्युट गर्न जाँदाखेरि लाग्ने खर्चहरू चाहिँ के हुन्छ, यहाँ पर्ने गर्छ। तपाईँको सामान बिक्री नभइरहेको पनि हुनसक्छ। अब तपाईँ आफ्नो सामान बिक्री गर्नका लागि के गर्नुहुन्छ, कुनै एडभर्टाइजिङ कम्पनीमा गएर मेरो एडभर्टाइज गरिदिनु, कस्टमरहरू माझ मेरो एड राखिदिनु भनेर तपाईँ जानुहुन्छ। हो त्यस्तो गर्नुभयो भने के हुन्छ, तपाईँको एडभर्टाइजिङ खर्च लाग्छ, यानि एडभर्टाइजिङ एक्सपेन्सेस, जुन चाहिँ तपाईँको यहाँ पर्ने गर्छ। अब तपाईँले आफ्नो सामान बेच्न केही सेल्सम्यानहरू पनि राख्नुहुन्छ, जसले चाहिँ तपाईँको सामान एक ठाउँदेखि अर्को ठाउँ लगिदिन्छ। त्यस्तो सेल्सम्यान राखिसकेपछि तपाईँले के गर्नुपर्छ, त्यो सेल्सम्यानलाई पनि तपाईँले स्यालेरी दिनुपर्छ, वेजेस दिनुपर्छ। हो त्यस्तो स्यालेरी एन्ड वेजेस अफ सेल्सम्यानहरू पनि कहाँ पर्ने गर्छ, यो ओभरहेडभित्र पर्ने गर्छ। अर्को भनेको कमिसन टु सेल्सम्यान। अब उसले त सामान लगेर तपाईँको बेचिदिन्छ, त्यो बेच्दै बापत तपाईँले उसलाई कमिसन पनि दिनुपर्ने हुन्छ। जस्तै अब तैँले यति सामान बेचिस् भने म तँलाई यति कमिसन दिन्छु भनेर तपाईँले अगाडि नै भन्नुभएको हुन्छ। हो त्यस्तो कमिसनहरू पनि के हुन्छ, एक्सपेन्सेस हुन्छ। हो त्यस्तो कमिसन टु सेल्सम्यान पनि यहाँ पर्ने गर्छ। अनि अर्को भनेको वेयर हाउस एन्ड सोरुम एक्सपेन्सेस। अब तपाईँले सामान त उत्पादन गर्नुभयो, त्यो सामानलाई त एक ठाउँमा थन्काउनु पर्यो नि त। हो त्यो थन्काउनु पर्ने, जस्तै गोडाउन भयो, गोडाउन रिलेटेड एक्सपेन्सेस भयो, वेयर हाउसेस सोरुम रिलेटेड एक्सपेन्सेसहरू भयो भने पनि यहाँ पर्ने गर्छ। यिनीहरू सबै के भयो, अपरेटिङ एक्सपेन्सेस भयो। अब तपाईँले ग्रस प्रोफिटबाट यी अपरेटिङ एक्सपेन्सेस घटाइसकेपछि तपाईँको इन्कम फ्रम अपरेसन आउने गर्छ। अब कम्पनीको त यति मात्रै इन्कम त पक्कै पनि हुँदैन। कम्पनीले अन्य केही स्रोतहरूबाट पनि केही फाइदाहरू, केही रेभेन्यूहरू जेनेरेट गरिरहेको हुन्छ, अथवा उसले कतै घाटा वा उसको कतै अरू खर्च पनि भइरहेको हुन्छ। हो त्यस्तो छ भने तपाईँले यहाँ अदर रेभेन्यूलाई जोड्नुपर्ने हुन्छ। अदर एक्सपेन्सेस एन्ड लसलाई चाहिँ के हुन्छ, घटाउनु पर्ने हुन्छ। अब अदर रेभेन्यू एन्ड गेनमा चाहिँ के पर्छ त भन्दाखेरि, एउटा इन्ट्रेस्ट रेभेन्यू, अर्को डिभिडेन्ड रिसिभ, अर्को रेन्ट एन्ड कमिसन रेभेन्यू। अब जस्तै तपाईँले आफ्नो कम्पनीको केही कोठाहरू कसैलाई भाडा दिनुभएको छ भने त्यस्तोबाट तपाईँ के गर्नुहुन्छ, रेन्टहरू उठाउनुहुन्छ त्यो मान्छेसँग भने। हो त्यस्तो रेन्ट रेभेन्यू, अब कसैको काम गर्दै भए तपाईँले लिनुभयो कमिसन भने कमिसन रिसिप्टहरू, त्यस्तो चाहिँ के हुन्छ, यहाँ पर्ने गर्छ। अब तपाईँसँग चाहिँ एउटा केही बिग्रेको एसेट छ, त्यो एसेसको भ्यालु 10,000 रुपियाँ छ। हो तपाईँले अब त्यो एसेसलाई चाहिँ 11,000 रुपियाँमा बेच्नुभयो भने के हुन्छ त, तपाईँले त्यो एसेस डिस्पोजल गर्दाखेरि कति फाइदा हुन्छ त भन्दाखेरि 1,000 रुपियाँ फाइदा हुन्छ। हो त्यस्तो गेन अन डिस्पोजल अफ एसेस्टहरू पनि यहाँ पर्ने गर्छ। यी भए अदर रेभेन्यू एन्ड गेन। तपाईँले इन्कम फ्रम अपरेसनबाट अदर रेभेन्यू एन्ड गेनलाई चाहिँ जोड्नु पर्ने हुन्छ। अब कसलाई घटाउनु पर्छ त भन्दाखेरि अदर एक्सपेन्सेस एन्ड लसलाई चाहिँ तपाईँले अब घटाउनु पर्ने हुन्छ। अदर एक्सपेन्सेस एन्ड लस भनेको कस्तो हुन्छ सक्छ त भन्दाखेरि, एउटा इन्ट्रेस्ट एक्सपेन्सेस हुनसक्छ, अनि लस ओन डिस्पोजल अफ एसेट्सहरू हुनसक्छ, अथवा अन्य केही खर्चहरू माथि इन्क्लुड नभएका र अन्य केही माथि इन्क्लुड नभएका खर्चहरू छन् भने चाहिँ तपाईँले ती खर्चहरूलाई चाहिँ यहाँ ल्याएर राख्नुपर्ने हुन्छ। अब तपाईँले इन्कम फ्रम अपरेसनबाट अदर रेभेन्यू जोडेर अदर एक्सपेन्सेसलाई घटाइसकेपछि तपाईँको नेट प्रफिट बिफोर ट्याक्स आउँछ। हरेक वर्ष एउटा कम्पनीले चाहिँ गभर्मेन्टलाई चाहिँ के गर्नुपर्छ, निश्चित पर्सेन्ट ट्याक्स तिर्नुपर्ने हुन्छ आफ्नो नेट प्रफिटबाट चाहिँ। अब नेट प्रफिट बिफोर ट्याक्सबाट तपाईँले के गर्नुहुन्छ, ट्याक्स पर्सेन्टलाई घटाउनुहुन्छ। हो त ट्याक्स पर्सेन्टलाई घटाइसकेपछि चाहिँ तपाईँको एक्चुअल नेट इन्कम आउने गर्छ, जसलाई तपाईँ नेट इन्कम आफ्टर ट्याक्स अथवा एनआई भनेर पनि बुझ्न सक्नुहुन्छ, जुन मैले त्यहाँ तपाईँलाई स्क्रिनमा देखाइदिइसकेको छु। हो यति गरिसकेपछि हाम्रो इन्कम स्टेटमेन्ट सकिन्छ। त्यो चाहिँ भयो मल्टी स्टेप इन्कम स्टेटमेन्ट। अब हामीले त्यो बनाइसकेपछि के बनाउनु पर्छ, स्टेटमेन्ट अफ रिटेन्ड अर्निङ बनाउनु पर्ने हुन्छ। अब पक्कै पनि एउटा कम्पनीले चाहिँ आफ्नो इन्कम कमाइसकेपछि त्यो इन्कम उसले मात्रै राख्न पाउँदैन, किनकि त्यो कम्पनीका आफ्ना सेयर होल्डरहरू पनि हुने गर्छन्। अब सेयर होल्डर कसरी हुने गर्छन् त भन्दाखेरि, कुनै बेला कम्पनीलाई अर्जेन्ट केही पैसा चाहिएको थियो, ऊ ऋण लिन सकिरहेको थिएन। अब उसले के गर्छ, कम्पनीले के गर्छ भने सेयर इस्यु गर्छ जेनरल पब्लिकको लागि। जस्तै तपाईँ आइपिओ भर्नुहुन्छ नि, हो त्यस्तै उसले चाहिँ के गर्छ, सेयर इस्यु गर्छ। सेयर इस्यु गरिसकेपछि उसले प्राप्त के गर्छ, कम्पनीले प्राप्त फन्डहरू कलेक्ट गर्न सक्छ सेयर इस्यु गरेर। अब उसले फन्ड मात्रै लिएर त हुँदैन, उसले अब कम्पनीले त्यो फन्ड लिएर
कमाएको फाइदाहरूलाई चाहिँ के गर्नुपर्छ, ती सेयर होल्डरहरूलाई चाहिँ बसेपछि के गर्नुपर्ने हुन्छ, बाँड्नुपर्ने हुन्छ। सो उसले कमाएको त्यो नेट इन्कम एउटा के हुन्छ, एउटा डिभिडेन्डमा जान्छ, अर्को ऊ के गर्छ, त्यो सबै एमाउन्टले के गर्छ, रिटेन गरेर राख्छ। हो त्यही कुरा चाहिँ तपाईँलाई स्टेटमेन्ट अफ रिटेन्ड अर्निङले चाहिँ देखाउने गर्छ। अब तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ बिगिनिङ ब्यालेन्स अफ रिटेन्ड अर्निङ। यो बिगिनिङ ब्यालेन्स अफ रिटेन्ड अर्निङ भनेको पोहोर वर्ष पनि त उसले डिभिडेन्ड बाँडेर केही एमाउन्ट राखेको हुनसक्छ नि। हो त्यो एमाउन्ट चाहिँ तपाईँलाई ट्रायल ब्यालेन्समा दिएको हुन्छ के भनेर, रिटेन्ड अर्निङ अफ योभन्दा अघिल्लो इयर। जस्तै अहिले तपाईँ 2012 को बनाउँदै हुनुहुन्छ भने 2011 को तपाईँलाई रिटेन अर्निङ दिएको हुन्छ। हो त्यस्तो रिटेन अर्निङ भनेको चाहिँ बिगिनिङ ब्यालेन्स अफ रिटेन अर्निङ हो। त्यसको एमाउन्ट चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। एड नेट इन्कम फ्रम इन्कम स्टेटमेन्ट। अघि हामीले इन्कम स्टेटमेन्ट बनाउँदाखेरि सबसे लास्टमा नेट इन्कम निकालेको थियौँ नि। हो त्यो नेट इन्कम चाहिँ तपाईँले यहाँ ल्याएर जोड्नुपर्ने हुन्छ। हो त्यो जोडिसकेपछि तपाईँको टोटल प्रोफिट एभाइलेबल भन्ने थाहा हुन्छ। यति चाहिँ एमाउन्ट अर्निङ एभाइलेबल भन्दा पनि हुन्छ, यति अर्निङ चाहिँ हामीसँग अहिले एभाइलेबल छ है भन्ने कुरा थाहा हुन्छ। अब तपाईँको त्यो टोटल अर्निङबाट चाहिँ एभाइलेबल अर्निङबाट चाहिँ तपाईँले के गर्नुपर्छ, डिभिडेन्ड दिनुपर्ने हुन्छ। त्यहाँ तपाईँलाई लेखेकै हुन्छ डिभिडेन्ड पेड भनेर कति एमाउन्ट हो। त्यो एमाउन्ट चाहिँ तपाईँले के गर्नुपर्छ, यहाँबाट घटाउनुपर्छ। हो त्यो घटाइसकेपछि अब तपाईँ कति एमाउन्ट रिटेन गर्न पाउनुहुन्छ त, तपाईँको इन्डिङ ब्यालेन्स अफ रिटेन्ड अर्निङ कति भयो त भन्ने कुरा थाहा हुन्छ। अनि हो त्यो इन्डिङ ब्यालेन्स अफ रिटेन्ड अर्निङ चाहिँ तपाईँ के गर्नुहुन्छ, पछि ब्यालेन्स सिटमा लगेर राख्नुहुन्छ। यानि स्टेटमेन्ट अफ रिटेन्ड अर्निङ भनेको चाहिँ कति तपाईँको टोटल अर्निङ एभाइलेबल कति छ, त्यसबाट तपाईँ कति डिभिडेन्ड दिँदै हुनुहुन्छ र कति आफू फेरि रिटेन गर्दै हुनुहुन्छ त, हो त्यो कुरा चाहिँ यसले देखाउने गर्छ। अब आउँछ हाम्रो ब्यालेन्स सिट। ब्यालेन्स सिटले देखाउने भनेको एसेट र लायबिलिटी एन्ड स्टक होल्डर इक्विटी। र तपाईँले यहाँ के कुरा बुझ्नुपर्ने हुन्छ भने एसेट इज इक्वल टु लायबिलिटी एन्ड स्टक होल्डर इक्विटी। जति भ्यालु एसेटमा आउँछ तपाईँको लायबिलिटी र स्टेक होल्डरको एमाउन्ट पनि त्यति नै आउनुपर्ने हुन्छ। अब एसेटभित्र चाहिँ के पर्ने गर्छ त भन्दाखेरि करेन्ट एसेट, इन्भेस्टमेन्ट र फिक्स्ड एसेटहरू छन् भने त्यो कुराहरू चाहिँ यहाँ पर्ने गर्छ। अब करेन्ट एसेट भनेको कस्तो खालकोले करेन्ट एसेट भनिन्छ भन्दाखेरि क्यास इन ह्यान्ड, क्यास इन ब्याङ्क, बिल्स रिसिभेबल्स, सन्ड्री डेप्टर्स, एकाउन्ट रिसिभेबल्स, प्रिपेड एक्सपेन्सेस, क्लोजिङ स्टकहरू चाहिँ करेन्ट एसेटमा पर्ने गर्छन्, जुन कुरा मैले तपाईँलाई त्यहाँ स्क्रिनमा देखाइसकेको छु। अब कम्पनीले चाहिँ अरू ठाउँ पनि इन्भेस्टमेन्ट गरेको हुनसक्छ, अरू कतै इन्भेस्टमेन्ट गरेको छ भने त्यस्तो इन्भेस्टमेन्टहरू पनि यहाँ पर्ने गर्छ। त्यस्तो इन्भेस्टमेन्टलाई पनि तपाईँ के भन्नुहुन्छ, एसेट भन्नुहुन्छ। अनि कम्पनीका फिक्स्ड एसेटहरू पनि हुने गर्छन्, जस्तै कम्पनीको आफ्नो बिल्डिङ पनि हुनसक्छ, कम्पनीका फर्निचर एन्ड मेसिनरी पनि हुनसक्छ, प्लान्ट एन्ड मेसिनरी पनि हुनसक्छ। हो त्यस्ता कुराहरू चाहिँ सबै फिक्स्ड एसेटमा आएर बस्ने गर्छ। यदि त्यसका केही डेप्रिसिएसनहरू छन् भने हो त्यो डेप्रिसिएसन घटाएपछि चाहिँ हाम्रो के आउँछ, यी सबै जोडिसकेपछि हाम्रो आउँछ टोटल एसेट। अब टोटल एसेट भइसकेपछि हाम्रो चाहिन्छ अब लायबिलिटी र स्टक होल्डर इक्विटी। लायबिलिटी साइडमा पर्ने भनेको करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन र अर्को लङ टर्म डेप्ट। करेन्ट लायबिलिटिज एन्ड प्रोभिजनमा के पर्न सक्छ त भन्दाखेरि सन्ड्री क्रेडिटर्स, बिल्स पेएबल्स, एकाउन्ट पेएबल्स, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू, एडभान्स इन्कमहरू, ब्याङ्क ओभरड्राफ्टहरू सबै लायबिलिटीमा पर्ने गर्छ, जुन चाहिँ करेन्ट लायबिलिटिज हो। अनि अर्को भनेको लङ टर्म डेप्ट। लङ टर्म डेप्टमा कस्तो खालको डेप्टहरू पर्छ त भन्दाखेरि एउटा डेप्ट पर्ने भयो, अर्को बोन्ड पर्ने भयो र अर्को ब्याङ्क लोनहरू सबै लङ टर्म डेप्टमा पर्ने गर्छ। अनि सेयर होल्डर इक्विटीमा पर्ने भनेको सेयर क्यापिटल, यानि इक्विटी क्यापिटल प्लस प्रिफरेन्स क्यापिटल चाहिँ यहाँ पर्ने गर्छ। अर्को भनेको रिजर्भ एन्ड सरप्लस। यदि केही रिजर्भ र सरप्लसहरू छन् भने चाहिँ त्यो यहाँ आएर बस्ने गर्छ। र रिटेन्ड अर्निङ, रिटेन्ड अर्निङ जुन चाहिँ अघि हामीले स्टेटमेन्ट अफ रिटेन्ड अर्निङको चाहिँ इन्डिङ ब्यालेन्स निकालेको छौँ, हो त्यही इन्डिङ ब्यालेन्स चाहिँ मैले ब्यालेन्स सिटमा जान्छ भनेको थिएँ, हो त्यो चाहिँ यहाँ आएर बस्ने गर्छ। यति गरिसकेपछि आउँछ हाम्रो टोटल लायबिलिटी एन्ड स्टेक होल्डर इक्विटी। अब माथिको टोटल एसेट्स र यो टोटल लायबिलिटी र स्टक होल्डर इक्विटी चाहिँ के हुनुपर्छ, बराबर हुनुपर्छ। यदि बराबर भएन भने तपाईँको कहीँ मिस्टेक भएको छ भन्ने तपाईँले बुझ्दा हुन्छ। यो भयो हाम्रो इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ रिटेन्ड अर्निङ र ब्यालेन्स सिटको फर्मेट।